जसरी पनि आज साउनको सोमबार त्यसैमाथि पशुपतिमा विशाल कोठियो महागीत चलिरहेको छ। बिहान 4 बजेदेखि साँझसम्म लाइन बस्ने भक्तजनहरूले पशुपतिको दर्शन गर्न हम्मे हम्मे परिरहेको छ। हामीहरू यहाँहरूलाई आज यो सोमबार पशुपतिमा दर्शनका लागि आएका भक्तजनहरूको भिडलाई हामी यहाँहरूसँग चाहिँ देखाउँदैछौँ। जता गयो त्यतै भक्तजनहरू दर्शनका लागि आतुर हुनुहुन्छ। पशुपतिमा साउन 1 गतेदेखि सञ्चालन भएको विशाल कोठियो महायज्ञमा दैनिक दिनहुँ हजारौँ भक्तजनहरूको घुइँचो लागेको छ। दर्शन गर्न चाहने दर्शनार्थीहरू, कोठियोमको लागि दान गर्न चाहने दर्शनार्थीहरूको उत्साह दिन प्रतिदिन बढ्दछ। कोठियो महायज्ञ सञ्चालन भएको आज 7औँ दिन, सुरुका दिनदेखि अहिलेसम्म दर्शकहरूको उत्साहमा कुनै कमी छैन। दिन प्रतिदिन लाखौँको सङ्ख्यामा दर्शनार्थीहरू, भक्तजनहरू कथा वाचन सुन्नको लागि यहाँ ओहिरो लागेको छ। देश तथा विदेशमा ख्यातिप्राप्त कथा वाचिकाहरू राधिका दासीजी र देवी प्रतिभाले आफ्नो कथा वाचन यहाँ गरिरहनु भएको छ। श्रीमद् भागवत पुराण र शिव महापुराणको कथा वाचन सुन्नको लागि भक्तजनहरूको ओहिरो लाग्ने गरेको छ यहाँ। श्री शिव महापुराण को पशुपति क्षेत्र धाम को बागमती माता को कुजेश्वरी माता को आज को आनंद को कोटिहोम महामहोत्सव को